दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकमा हामी समसामयिक विषयवस्तुहरू छनौट गर्छौँ र ती विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ ती विषयवस्तुका विशिष्ट व्यक्तित्वहरूसँग। राजनीतिक रूपमा अलिकति बढी हामी केन्द्रित भइरहेका छौँ ग्लोबल टकमा। राजनीति मूलनीति जसले आम नागरिकको जुन इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्ने मार्गमा एउटा रेखाचित्र कोर्ने गर्दछ। यो नीति बन्छ। त्यो नीतिले चाहिँ नेपालमा जुन आर्थिक उन्नति कसरी गर्ने भन्ने खालका सपनाहरू पनि त्यसले परिपूर्ति गर्ने बाटोहरू तय गर्छ। तर नेपालमा लामो समयदेखि राजनैतिक अस्थिरता भएका कारणले गर्दाखेरि यो विकास निर्माणका काममा त्यति अग्रसर हुन सकेको देखिन। त्यसो त लामो समय स्थानीय सरकार विहीन भयो। देश झन्डै 20 वर्ष स्थानीय सरकार विहीन भएको अवस्थामा चल्यो र पछिल्लो 4 वर्षदेखि चाहिँ स्थानीय सरकार पनि यो मुलुकले पाएको छ। स्थानीय सरकार आइसकेपछि देशमा के कस्ता थप सकारात्मक कुराहरू भए आम नागरिकले स्थानीय सरकारको अनुभूति गर्न पाएका छन् कि छैनन् र वर्तमान राजनीतिक वस्तुस्थिति कस्तो छ, यिनै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ ललितपुर महानगरपालिकाका उपमेयर र नेपाल महिला सङ्घ ललितपुरको अध्यक्ष रहनुभएकी र 3 दशकदेखि नेपाली राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रूपमा लाग्दै आउनुभएको छ। उहाँ विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय हुनुहुन्छ। गीता सत्यालज्यू, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। स्थानीय सरकार पायो लामो समयपछि मुलुकले, साँच्चै पाएको अनुभूति गराउनु भयो यहाँहरूले? अब वास्तवमै भन्नुपर्दा 20 वर्ष भ्याकुम भएको स्थानीय जनप्रतिनिधि गणतन्त्र आइसकेपछि नेपालमा हामी पहिलो जनप्रतिनिधि भयौँ। हजुर। स्थानीय सरकारको अब जनताका इच्छा चाहनाहरू त अत्याधिकै थियो, किनभने 20 वर्षदेखि त्यो ठाउँ भ्याकुम भएको अवस्था थियो, जसले गर्दा जनताले के चाहेका थिए भने हामीले हाम्रा जनप्रतिनिधिहरू, हामीले सोचे जस्ता जनप्रतिनिधिहरू पठाएका छौँ। अब हाम्रा जति पनि इच्छा चाहना र जति पनि अधुरा योजनाहरू छ त्यो योजनाहरूलाई परिपूर्ति गर्नको लागि उहाँहरू सजिलो माध्यम हुन सक्नुहुन्छ भनेर उहाँहरूले सोचिरहनु भएको थियो र हामीले पनि त्यो अनुरूप जति काम गऱ्यौँ मलाई लाग्छ जनताका इच्छा आकांक्षा र चाहना अनुरूपै गऱ्यौँ जस्तो लाग्छ भयो भन्ने लाग्छ यहाँहरूलाई। अब मैले यहाँ जाँदैछु अब अथाह इच्छा आकांक्षाहरू थियो उहाँहरूको, त्यो एकदमै धेरै इच्छा चाहनाहरूलाई परिपूर्ति गर्न त एकैचोटि सम्भव थिएन। अब हरेक कुराको सिस्टममा जानुपर्ने हुन्छ, जसले गर्दा पनि उहाँहरूले जति चाहनु भएको थियो त्यति त परिपूर्ति गर्न एकैचोटि हामी गर्न सकिने अवस्था पनि थिएन र हामी जब असम्भव पनि छ, तर त्यो बाटोमा चाहिँ लागेको छ कि छैन स्थानीय सरकार? म भन्दैछु यहाँलाई मैले त्यो राख्दैछु त। जब हामी निर्वाचित भएर आउँदा हामीसँग एक थान नमुना कानुन थियो। त्यो एक थान नमुना कानुनले सबै कुरा एकैचोटि गर्न सकिने अवस्था थिएन। हामी पनि अलमलमा थियौँ। अब किन हामी अलमलमा भयौँ भन्दा स्थानीय तह भइसकेको थियो, स्थानीय सरकार भइसकेको थियो। अब गणतन्त्र पश्चातको हामी पहिलो जनप्रतिनिधि, मैले अघि पनि भने फेरि रिपिट गर्दैछु, जसको कारणले गर्दा हामीलाई त्यो चाहना इच्छा आकांक्षालाई परिपूर्ति गर्नको लागि धेरै बाटाहरू बन्देज पनि थियो र तिनीहरूलाई कसरी खोलेर जाने भनेर हामी 1 वर्षसम्म अलमलमा परिरहेको अवस्था पनि थियो। धेरै इच्छा चाहना आकांक्षा भएको हुनाले एकैचोटि जनताका इच्छा चाहनालाई परिपूर्ति गर्ने ठाउँ पनि थिएन, जसको कारणले गर्दा हामीले बिस्तारै उहाँहरूका इच्छा चाहना आकांक्षालाई आफैले कानुन बनायौँ। कानुन बनाइसकेपछि कानुनमा टेकेर हामीले गरिरहेका छौँ अहिले। हजुर, अहिले स्थानीय सरकारलाई स्ट्रङ सरकार पनि भनिन्छ, किनभने अलमोस्ट अधिकार छ स्थानीय सरकारसँग। विकास निर्माणका कामहरूमा यो 4 वर्षको अवधिमा जति काम गर्नुभयो नि त्यसबाट सन्तुष्ट हुने अवस्थामा यहाँ एउटा जनप्रतिनिधि भएको हिसाबले छ कि छैन त? अब आकांक्षा त धेरै थियो, त्यो त पुरा गर्न सकिएन। यहाँका आर्थिक सोर्सेसहरू र महानगरपालिकासँग भएको जुन सोर्स छ त्यो अनुसार चाहिँ हामीले अलिकति काम गर्न सकेनौँ आत्मामा चाहिँ, झन्डै अन्तिम कार्यकाल आइपुग्दै गर्दाखेरि। यहाँले राख्नु भएको कुरा यथार्थ पनि हो होइन। अब स्ट्रङ सरकार त भनिन्छ, त्यो स्ट्रङ मान्छेलाई पनि
के गरिन्छ त भने खुट्टामा सिक्री लगाइदियो भने ऊ कतिको दौडिन्छ। तिमी दौड, तिमी एकदम स्ट्रङ छौ, तिमी हट्टाकट्टा छौ, तर तिम्रो खुट्टामा सिक्री बाँधेको छ है भनिदियो भने त्यो स्ट्रङ मान्छे कति दौडिन सक्छ यहाँले एनालाइसिस गर्ने कुरा हो। त्यो मैले भनिरहनु पर्दैन। अब स्थानीय सरकारलाई पनि के भएको छ त भन्दा तपाईँहरू स्ट्रङ हुनुहुन्छ है, तपाईँहरू एकदमै स्थानीय सरकार हो, सबै सिंहदरबार चाहिँ स्थानीय सरकारको जनताको घर घरमा आएको छ भनेको छ। तर अब जहाँ त्यो आउने कुराहरू छ, घर घरमा जनता सिंहदरबार चाहिँ घर घरमा आएको कुरालाई प्रत्याभूति हुनलाई कुनै पनि केन्द्रले बनाउनु पर्ने कानुन नबनिरहेको अवस्थामा स्थानीय सरकारको अनुसूची 8ले दिएको अधिकार क्षेत्र त प्रयोग गर्न सक्छ, उसले आफू कानुन बनाउँछ। तर जति पनि सङ्घ, प्रदेश र स्थानीय सरकारले बनाउनु पर्ने कानुनहरू नबनिरहेको अवस्थामा कसरी विकास निर्माणलाई, जति पनि विकास निर्माण मात्र म भन्दिनँ, हामीले गर्नुपर्ने जति पनि जनताका कार्यहरू छन् त्यो जनताको कार्यहरूलाई कति पुरा गर्न सक्यौँ, कानुनको अभावमा कति गर्न सकेनौँ भन्ने कुरा त हामीमै गर्वमा रहेको विषय रह्यो। र अर्को कुरा, हामीले जनताका जति पनि विकास गर्नुपर्ने कुराहरू छ त्यो विकास निर्माणको कार्यलाई हाम्रो साधन स्रोत र पहुँचले भ्याएसम्म हामीले गरिरहेकै छौँ। हजुर, मलाई लाग्छ ललितपुर महानगरवासीहरूले समग्र भन्दा केही तुलनात्मक हिसाबले अब सबै कुरो त हामीले गर्न सकेका छौँ म भन्दैन, किनभने हामीसँग साधन स्रोत पनि सीमित छ। त्यो साधन स्रोत सीमित भएको कारणले हामीले चाहेर पनि जनताले जति सोचेको छ त्यो जति विकास गर्न त सकिएको छैन। तथापि पनि हामीले केही न केही जनतालाई प्रत्याभूति हुने खालको काम चाहिँ गरेका छौँ। यहाँले चुनावमा जाँदाखेरि एउटा घोषणापत्र पनि लिएर जानुहुन्छ। हामीले चुनाव जित्यौँ भने चाहिँ यसो गर्छौँ, त्यो घोषणापत्र अनुसार काम गर्न फेरि नसक्ने कि राजनीतिक दलका यी जनप्रतिनिधिहरूले त्यो चाहिँ कहाँनिर कमजोरी हुँदो रहेछ? यहाँले 4 वर्ष बिताउँदै गर्दाखेरि होइन, मैले गर्छु त भनेको थिएँ, अलिकति यसमा चाहिँ समस्या आयो। ठिक छ, यहाँनिर समस्या हुँदो रहेछ। अब म यहाँलाई भन्छु, हामीले घोषणापत्रमा जति कुरा राखेका थियौँ, अब फिजिकल जस्तो टेक्निकल्ली त्यहाँ असहज भएको कुरालाई हामीले थाँती राखेका छौँ। टेक्निकल्ली मैले भने नि यहाँलाई, टेक्निकल्ली असहज भएको कुरालाई थाँती राखेका छौँ। मलाई लाग्छ हामी निर्वाचित हुनको लागि चुनावमा हिजो जति कुरा बोलेका थियौँ, हाम्रा घोषणापत्रमा उल्लेख गरेका कुराहरूलाई हामीले एउटा दुईटा बाहेक अरू सम्बोधन गरेका छौँ। त्यतिसम्म यहाँहरूले उत्तरदायित्व निर्वाह गरेका छौँ हामीले। एकदमै एकदमै जनतासँग प्रत्यक्ष घर घरमा प्रत्येक पल ठोक्किने सरकार भनेकै स्थानीय सरकार र स्थानीय जनप्रतिनिधि। राजनीतिप्रति वितृष्णा छ आम नागरिकको भन्छन्, कस्तो लाग्यो यहाँलाई? अब मलाई लाग्छ स्थानीय सरकारप्रति त्यति वितृष्णा जनतामा छैन होला। किन छैन होला भन्दा अब जे काम गर्न आउँदा पनि जनताहरू प्रत्यक्ष ठोकिने कहाँ भन्दा स्थानीय सरकारसँग। उनीहरूलाई के फिलिङ्स हुन्छ भन्दा मैले गएर आफ्ना कुरा राखेँ भने मेरो काम चाहिँ पुरा हुन सक्छ भन्ने छ। उहाँहरू जो पनि आउन सक्नुहुन्छ, खुल्ला हुन्छ। स्थानीय सरकार भनेको खुल्ला किताब हो। ललितपुर महानगरभित्रका स्थानीय तहका हरेक व्यक्ति चाहिँ आफू स्वयं आउन सक्नुहुन्छ। त्यो आउनलाई पहुँच पनि चाहिँदैन, सिधै हामी कहाँ आएर आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ, आफ्नो दुखेसोहरू राख्न सक्नुहुन्छ, आफूलाई परेको जुन पीर मर्का छ त्यो पीर मर्का सजिलै राख्न सक्नुहुन्छ। जसले गर्दा पनि मलाई लाग्छ स्थानीय सरकार जनताको एउटा लोकप्रिय सरकार चाहिँ पक्कै हो। हजुर, पक्कै हो, यसमा चाहिँ दुई मात्रै छैन। हजुर, प्रत्यक्ष ठोकिँदै गर्दाखेरि जे सन्तुष्ट चाहिँ छन् अहिले होइन? यो 20 वर्षपछि जुन स्थानीय सरकार पाए, अब चाहिँ बल्ल हाम्रा कुरा सुनिदिने कोही आयो, जनप्रतिनिधि आयो भन्ने चाहिँ लाग्यो होला जनतालाई। एकदम त्यो चाहिँ छ। मैले अनुभूति गरेँ। हजुर हजुर, मैले प्रत्यक्ष अनुभूति गर्दा चाहिँ त्यो जनताले प्राप्त गर्नुभएको छ। कानुनी अडचनहरू चाहिँ के भोग्नुभयो यहाँहरूले? अब केन्द्र सरकारले अघि पनि भन्नुभयो सिक्री बाँधेर चाहिँ ल दौडी भन्यो भने हट्टाकट्टा मान्छे पनि दौडिन सक्दैन भन्नुभयो। अख्तियारी दिए भन्दै गर्दाखेरि प्रत्यायोजन गरेकोमा कानुनी अडचन चाहिँ यहाँहरूले भोग्नुभयो कि भोग्नुभयो? अब त्यो त किन नभोग्ने, मैले शिक्षाकै कुरा गर्छु यहाँलाई। शिक्षाको सम्पूर्ण अधिकार, माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ। अब यहाँले त्यो प्रत्यक्ष देखिरहनु भएको, हामीले त्यो प्रत्यक्ष देखेको कुरा हो नि त। अब त्यहाँ चाहिँ कति अब स्थानीय सरकारले आफूले कानुन बनाएर जान सक्ने अवस्था छैन, प्रदेशले शिक्षाको कानुन बनाएको छैन, सङ्घले बनाएको छैन भनेपछि स्थानीय सरकारले कस्तो कानुन बनाएर जाने?
हामीले उताबाट हामीले आफ्नो तरिकाले ऐन कानुन बनाएर हामी चलिरहेछौँ अहिले। अनि हामीले बनाएको कानुन अनुसार त्यो बाजिएको छ कि छैन त्यो पनि एउटा रहस्यमय कुरा छ। हामी माध्यमिक शिक्षासम्म स्थानीय तहलाई भन्छौँ, अनि फेरि माध्यमिक शिक्षाको 10 कक्षाको परीक्षा कहाँ हुन्छ त, कसले लिइरहेछ त अहिले? समस्या त्यहाँ छ कि छैन त? ती कुराहरूलाई केलाउनु पर्छ र त्यस अनुरूप कानुन बन्नुपर्छ भन्ने मेरो होला नि त। अब त यहाँहरुकै सक्रियतामा चाहिँ नि ती कुराहरूलाई, ती कानुनहरूलाई होइन, मैले त हरेक मिडियामा भनिरहेको छु। हेर्नुहोस्, मैले हरेक मिडियामा बोल्दाखेरि शिक्षालाई छुने गरेको छु, किनकि म पनि अलिकति शिक्षासँग सरोकार राख्ने भएको हुनाले मैले चाहिँ शिक्षालाई छुने गरेको छु। अरू विषयवस्तुहरू पनि छन्, रहँदै पनि मैले विशेष शिक्षालाई नै फोकस किन गर्छु भन्दा म पनि अलिकति शिक्षासँग सरोकार राख्ने व्यक्ति भएको हुनाले मैले शिक्षालाई अलिकति बढी जोड दिइरहेको छु। देश विकासको आधार पनि त एउटा स्तम्भ पनि त हो शिक्षा। भनेको उचित शिक्षा दिन सकियो भने भोलि उचित सबल व्यक्तित्वहरू, सक्षम व्यक्तित्वहरू जन्माउन सकिन्छ। अब हामी व्यवहारिक शिक्षा भन्दा पनि कोरा किताबी ज्ञान दिइरहेछु मैले। हाम्रो शिक्षाले रोजगार सृजना गर्ने होइन नि त, गरेको छैन नि त अहिले हाम्रो शिक्षाले। सैद्धान्तिक शिक्षा मात्र हो, व्यवहारिक शिक्षा भएन भनेपछि हामीभन्दा अगाडिका हाम्रा अग्रज दाजुहरूले पढ्दा, हाम्रा बुवाहरूले पढ्दाखेरि व्यवहारिक शिक्षा थियो, कृषि पढाइ हुन्थ्यो, त्यहाँ अन्य विषयवस्तुहरूको पढाइ हुन्थ्यो, भनेपछि टेक्निकल शिक्षा हुन्थ्यो, जसले गर्दा अहिले कृषिका हरेक जेटीहरू उत्पादन भएको थियो त्यति बेलामा। त्यति बेलाको त्यो जेटीहरू 400 पूर्णाङ्कको कृषि पढेर आउनु भएको हो नि त। भनेपछि खोइ त हामीले रोजगारमूलक शिक्षा त दिन सकेका रहेछौँ, हामीले त सैद्धान्तिक मात्रै दिइरहेछौँ हाम्रा बच्चाहरूलाई। अब हामीले टेक्निकलतिर पनि जानुपर्छ भन्ने चाहिँ मैले चाहिँ हरेक ठाउँमा यी कुराहरू उठाउने गरिरहेको छु, जसले गर्दा चाहिँ शिक्षा नै पहिलो आधार हो, विकास निर्माणको पहिलो खुड्किलो भनेको शिक्षा हो। त्यो रहँदै पनि हामीले बजेटको जुन काम, बजेट निर्धारण गर्दा, बजेट विनियोजन गर्दाखेरि हामी फेरि शिक्षामै कम बजेट विनियोजन। अब यो शिक्षामा अलिकति बढी व्यावसायिकीकरण यहाँले उठाइहाल्नु भयो, शिक्षाको कुरा म त्यो त जान त चाहँदैन, त्यहाँले उठाइहाल्नु भयो। अलि बढी व्यावसायिकीकरण, अलिकति बढी महँगो, अलि कम हैसियत भएका मान्छेहरूले त राम्रो उचित शिक्षा पाउनै नसक्ने अवस्था आयो भन्छन्। त्यसतर्फ यहाँहरूको ध्यान गयो? त्यसतर्फ पनि हाम्रो ध्यान गइरहेछ। हामीले सामुदायिक विद्यालयहरूलाई नै स्ट्रङ बनाउनुपर्छ भनेर हामीले केही अनुदानहरू पनि दिइरहेको छौँ। अब सामुदायिक विद्यालयहरूमा अब शैक्षिक सामग्रीहरू भनौँ न, कम्प्युटर शिक्षा, अब कसरी प्राइभेट स्कुलहरूले कसरी शिक्षालाई महँगो शिक्षा गरिरहेछन्, हामीले सामुदायिक विद्यालयलाई स्ट्रङ बनाएर अगाडि बढाउन सक्यो भने मलाई लाग्छ इक्वल हुन सक्छ। त्यो चाहिँ हामीले गर्नै पर्छ र हामी चाहिँ त्यसमा लागि परेको छौँ। अलिकति डेभलप कन्ट्रीहरूमा चाहिँ सरकारको जुन स्वामित्वमा रहेको छ, ती शैक्षिक संस्थाहरू चाहिँ स्ट्रङ हुने, निजी शैक्षिक संस्थाहरू चाहिँ कमजोर हुने देखिन्छ। तर हाम्रोमा चाहिँ त्यसको ठिक विपरीत हुनुको कारण के भोग्नुभयो यहाँले? अब यो सामुदायिक विद्यालयहरूमा के यो शिक्षकहरूले हेलचेक नै गर्छन्, अथवा राज्यले रेगुलर मोनिटरिङ गर्न सकेन, अथवा हामीले दक्ष चाहिँ शिक्षकहरू दिन सकेनौँ? के कमजोरी रहेछ? के अब अलिकति सामुदायिक विद्यालयमा शिक्षकहरू दक्ष छैन पनि म भन्दैन, शिक्षकहरू दक्ष नै हुनुहुन्छ। अहिले आएको जति पनि युवाहरू हुनुहुन्छ उहाँहरू एकदम दक्ष शिक्षक हुनुहुन्छ। अब हामीले एउटा सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ। त्यो सिस्टम चेन्ज गर्न सक्यो भने मलाई लाग्छ जति प्राइभेट स्कुलहरूले दिएको छ त्यति नै दिन सकिन्छ। अहिलेका सामुदायिक विद्यालयहरूमा एक्स्ट्रा करिकुलमहरू राखेको छ। अब यहाँले हेर्न सक्नुहुन्छ ललितपुरको आदर्श औल लगायतका अन्य स्कुलहरू पनि छन्। ती स्कुलहरूमा जति प्राइभेट स्कुलहरूले उत्पादन गरेका छन् विद्यार्थीको चाप सङ्ख्या पनि त्यत्तिकै छ, त्यहाँको पढाइको क्वालिटी पनि त्यस्तै छ भन्दा कहाँनिर छ त सामुदायिक विद्यालयमा शिक्षा चाहिँ कमजोर छ भन्ने कुरा। तर त्यो त्यहाँको हेड सरले हुनु पर्यो, अनि व्यवस्थापन समिति चाहिँ एक्टिभ हुनु पर्यो, अभिभावकहरू पनि त्यही अनुरूप। जति हामी के गर्छौँ त प्राइभेट स्कुलमा आफ्नो बच्चालाई पढाउँदै गर्दा बच्चा लिन जान्छौँ, पुर्याउन जान्छौँ, बच्चालाई खाजा पठाउँछौँ, तर त्यही अभिभावकले सरकारी विद्यालयमा बच्चालाई भर्ना गर्दै गर्दा बच्चालाई घरबाटै छोडिदिन्छौँ, हामी स्कुलसम्म पुर्याउन पनि जाँदैन। अभिभावक पनि यसमा अलिकति अभिभावक, शिक्षक र विद्यालय नै तिनै त्रिपक्षीय व्यक्तिहरू नै जिम्मेवार भयो भने मलाई लाग्छ सामुदायिक विद्यालयको शिक्षा पनि प्राइभेट विद्यालयभन्दा कमी चाहिँ हुँदैन। कम
शुल्कमै त्यो अध्ययन शिक्षा चाहिँ बच्चाहरूले अभिभावकले पनि कम शुल्कमा त्यो आफ्नो बच्चालाई व्यवसायीकरण पढाउन सकिन्छ। भयो भन्दै गर्दाखेरि ललितपुरमा पनि थुप्रै यस्ता ठुला ठुला बनिएका छन्। विद्यालयहरू छन्, त्यहाँ चाहिँ महँगो शुल्क भयो भन्छन्। ती कुराहरूमा मोनिटरिङ, त्यो शुल्क चाहिँ जस मापदण्ड अनुसारको छ कि छैन भनेर स्थानीय सरकारले कहिल्यै हेर्ने प्रयत्न गर्यो कि गरेन? हामीले गरिरहेछौँ। हामीले त शुल्क निर्धारणको बैठक बस्छौँ, हामी अनुगमन गर्न जान्छौँ, विद्यालयले के कस्तो जहाँ उजुरी आउँछ, उजुरी आइसकेपछि हामी हेर्छौँ हामीले तोकेको अनुरूप छ कि छैन भनेर हामीले हेर्छौँ। त्यो त एकदमै हामीले हेर्ने नै गरेका छौँ। त्यो पनि मोनिटरिङ चाहिँ गरिरहेछ। ललितपुर महानगरपालिकाले मोनिटरिङ गरिरहेछ। हजुर, ललितपुर महानगरपालिकाको स्थानीय सरकार आउने बित्तिकैको सबैभन्दा पहिलो प्राथमिकता के थियो र त्यो प्राथमिकता आज मिट भयो कि भएन? अब हामी आउनुभन्दा अगाडि जति कुराहरू हामीले बोलेका थियौँ, जस्तो हामीले हरियाली प्रवर्धनका कुराहरू गरेका थियौँ, धुलो रहित महानगरपालिका भनेका थियौँ। अब धुलो रहित महानगरपालिका, हरियाली त हामीले केही न केही मेन्टेन गरेकै छौँ, यहाँले पनि देख्न सक्नुहुन्छ। तर धुलो रहित महानगरपालिका भन्दै गर्दा चाहिँ अब महानगरपालिकाभित्र पनि हिजो नगरपालिका हाम्रो विकास निर्माणलाई हामीले 3 क्याटेगोरीमा विभाजित गरेका छौँ। हिजो नगरपालिका उपमहानगरपालिका भएका वडाहरू एक प्रकारले छ भने चक्रपथ हिजो महानगरपालिका भए तापनि चक्रपथभित्र कोर एरियाभन्दा बाहिरको एरिया एउटा क्याटेगोरी गरेका छ भने चक्रपथ बाहिर चाहिँ अर्को क्याटेगोरी गरिरहेको। चक्रपथ बाहिर हिजो गाविस थियो, अहिले चाहिँ महानगरपालिका भएको छ भनेपछि 3वटा विकास निर्माणको संरचनालाई हामीले 3 क्याटेगोरी गरेर बजेट पनि विनियोजन गरेका छ। अब हिजो गाविस भएर आज महानगरमा आएका जति पनि ओडाहरू छन्, ती ओडाहरूमा हामीले चाहे जति पनि विकास गर्न सकिरहेको छैन। तर प्राथमिकीकरणको आधारमा उहाँहरूलाई हामीले पहिलो नम्बरमा राखेका छौँ। त्यो पहिलो नम्बरमा राख्दै गर्दा पनि हिजो त गाविस थिए नि त ती ओडाहरू। अब अहिले एकैचोटि महानगरमा आइपुग्दाखेरि 3वटा स्टेप जम्प गरेर आएको कारणले गर्दा पनि केही कामहरू त्यहाँ हुन सकेका छैनन्। तैपनि हामीले प्रयासरत छौँ। त्यहाँ पनि धुलो रहित बनाउनको लागि हामी धुलो र हिलो रहित बनाउन हामी प्रयास गरिरहेका छौँ। एकैचोटि मैले सुरुको फेजमा पनि यहाँसँग भने एकैचोटि गर्नलाई हामीसँग सीमित साधन स्रोत भएको कारणले त्यो सीमित साधन स्रोतका बावजुद पनि हामीले कार्य गर्नुपर्ने हुनाले केही न केही भने जस्तो चाहिँ गर्न सकिरहेका छैनौँ। अब हामीले हाम्रो प्रयास चाहिँ एकदमै जारी छ देखिन्छ त्यो भने, किनभने अहिले पछिल्लो जुन कोभिडको व्यवस्थापनमा स्थानीय सरकार यदि नहुने थियो भने अलिकति गाह्रो हुन्थ्यो भनेर आम नागरिकले भनेको अवस्था पनि रहेको छ। अब यहाँले कोभिडकै कुरा जोडिहाल्नु भयो, अलिकति म केही कुरा कोभिडको विषयमा पनि राख्छु। ललितपुर महानगरपालिका यो कोभिड आइसकेपछि हामीले के गर्यौँ भने सुरुको फेजमा त हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ एम्फासँग मिलेर। त्यसपछि हामी क्वारेन्टाइन गर्दै गर्दा राहत व्यवस्थापन पनि हामीले नै गऱ्यौँ। पहिलो फेजको जुन आगामी वर्षको चालु अहिले विगत वर्षमा के अरे 68 होइन कति भयो 78 अहिले त 77 78 भयो होइन। त्योभन्दा अगाडि हामीले जति कोभिड आएको थियो त्यो बेलामा हामीले धेरै राहतका कार्यहरू पनि गऱ्यौँ, धेरै कामहरू गऱ्यौँ। जब सेकेन्ड भेरिएन्ट आयो, फर्स्ट भेरिएन्ट आउँदाखेरि हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ होइन। अहिले सेकेन्ड भेरिएन्ट आइसकेपछि हामीले आइसोलेसनको व्यवस्थापन गरिरहेका छौँ। अक्सिजन सहितको एउटा युथ फाउन्डेसनसँग मिलेर वडा नम्बर 26मा हामीले काम गरिरहेका आइसोलेसन सेन्टर अक्सिजन सहितको राखेका छौँ भने अर्को चाहिँ ज्यापु समाजको भवनमा हामीले अक्सिजन सहितको आइसोलेसन सेन्टर राखेका छौँ। दोस्रो भेरिएन्टमा चाहिँ नि अक्सिजनको समस्या, बेडको समस्या, भेन्टिलेटरको समस्या, आइसियूको समस्या निकै भोग्नु पर्यो, व्यवस्थापन गर्न सकिएन भन्ने लाग्यो है अलिकति। स्थानीय सरकारलाई पनि त्यो कुरामा चाहिँ अलिकति कमजोरी गऱ्यौँ हामीले, अलिकति पहिलादेखि नै हामी सक्रिय रूपमा व्यवस्थापनतिर लाग्नुपर्ने रहेछ भन्ने अलिकति कमजोरी चाहिँ त्यहाँ भयो होइन। हामीले त फर्स्ट भेरिएन्ट आइसकेपछि सेकेन्ड भेरिएन्ट नआउँदै पाटन हस्पिटल भिजिट गर्न गएका थियौँ। पाटन हस्पिटलको भिजिट गर्न जाँदा त्यहाँ हामीले सोध्यौँ के छ यहाँको समस्या भन्दाखेरि पाटन हस्पिटलले हाम्रो अक्सिजन प्लान्ट बिग्रिया छ भनेपछि हामीले 1 करोड पाटन हस्पिटललाई पनि दिएका थियौँ। किनभने पाटन हस्पिटल भनेको त जनताको हस्पिटल, मुटुको हस्पिटल, लगनखेलको मेन सेन्टरमा छ, जसले गर्दाखेरि सजिलै जनताको पहुँच पुग्ने ठाउँ, सजिलै त्यहाँ पुग्न सक्ने, अन्तभन्दा त सजिलो छ नि पाटन सेन्टरमा भएको हुनाले ललितपुर जिल्लाको जहाँबाट आए पनि त्यो सेन्टर भएको हुनाले हामीले पाटन हस्पिटल
लाई 1 करोड रुपियाँ अक्सिजन प्लान्ट निर्माण गर्नको लागि दिएका थियौँ। त्यसले गर्दा पनि त्यो निर्माण भइसकेको भए अलिकति छिटै त्यहाँबाट केही रिकभर हुन्थ्यो, अक्सिजनको धेरै समस्या भोग्नु पर्दैन थियो। अलिकति केही न केही समस्या चाहिँ आयो। हामी थर्ड भेरिएन्टको चेतावनी आइरहेको बेला तयार छौँ अब व्यवस्थापनको लागि? अब साँच्चै भन्दा हामी स्थानीय सरकार त अब कसरी अब अहिले विज्ञहरूको भनाइअनुसार थर्ड भेरिएन्ट भनेको बालबालिकाहरू देखा पर्छ भनेका छौँ। अब बालबालिकाहरूसँग सम्बन्धित इक्विपमेन्टहरू हामीसँग छ कि छैन त? महत्त्वपूर्ण कुरा त्यो महत्त्वपूर्ण कुरा छ। अब अहिले भेन्टिलेटरमै यदि आवश्यक पर्यो भने बच्चालाई सुट हुने खालको हामीसँग भेन्टिलेटर छ कि छैन त, आइसियु छ कि छैन त, त्यो महत्त्वपूर्ण कुरा छ। त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने जरुरी छ। र अब यहाँ ललितपुरको महिला सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। महिलाहरूको अवस्था कस्तो छ ललितपुरमा? अब चेतनाको स्तर कस्तो छ? राजनीतिक चेतनाको स्तर कस्तो छ? एकदमै राम्रो कुरा उठाउनु भइहाले। म ललितपुरको महिला सङ्घको अध्यक्ष रहँदै गर्दाखेरि मैले ललितपुरका महिलाहरूलाई धेरै अब म त एक हिसाबले यतापट्टि महिला सङ्घको अध्यक्ष पनि भएँ र उपप्रमुख पनि भएको हिसाबले मैले अहिले महिलाका इस्युहरूमा धेरै कुराहरू उठाइ पनि रहेको छु। र महिलाहरूलाई अब सशक्तिकरणका कुरा होइन, महिलालाई सशक्तिकरणका अब कुरा नै गर्ने होइन, अब महिलालाई सबलीकरणका कुरा गर्नुपर्छ भनेर मैले त त्यो आवाज बुलन्द पारिरहेको छु। किन मैले सबलीकरणका कुरा गरेँ भन्दै गर्दाखेरि यहाँलाई लाग्न सक्छ नि किन सबलीकरणको कुरा गर्नु। मैले सशक्तिकरणको कुरा गर्दै गर्दाखेरि अब सशक्तिकरण त बोल्न मात्रै सिकायो, सबलीकरणले सक्षम बनाउन सिकायो। सबलीकरणले अब महिलालाई सक्षम बन्न सिकायो। सक्षम बनेर कम्पिटिसन गर्न सक्छु भन्ने जोस दिनु पर्यो। अब जब महिला सक्षम हुन्छ तब मात्रै महिला चाहिँ अगाडि आउन सक्छ। अब मानिलिउँ बोल्न सक्यो, ऊ अगाडि आयो, उसँग हातमा पैसा छैन। अहिलेको राजनीतिक अवस्था कस्तो छ यहाँहरूलाई पनि थाहा छ। महिलासँग हातमा अर्थ छैन भने, उसले अर्थ चलाउन सक्दैन भने, उसले जतिसुकै कुरा गरोस् जे गरोस् ऊ अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, राजनीतिकमा होस् चाहे सामाजिकमा होस् चाहे घर व्यवहार समाज जहाँसुकै भए पनि आर्थिक रूपले त उसलाई सबल बनाउनु पर्यो नि। एउटा महिला सबल भई भने उसले आफ्नो परिवारलाई सक्षम बनाउँछ, परिवारलाई सक्षम बनाइसकेपछि उसले आफ्नो समाजलाई सक्षम बनाउन सक्छ। घर परिवार समाज र राष्ट्रलाई सक्षम बनाउनको लागि महिला सबलीकरण हुनैपर्छ। त्यस कारणले गर्दा महिलालाई सशक्तिकरणको आवश्यक छैन, महिलालाई सबलीकरणको आवश्यकता छ। महिला सबलीकरणको बेस चाहिँ के रहेछ? एजुकेसनबाट सुरु गर्दै हुनुहुन्छ कि यहाँले कुनै एजुकेसन त पहिला पार्ट भयो। एजुकेसन सँगसँगै उसलाई जे इन्ट्रेस्ट छ, आफूलाई लागेको इन्ट्रेस्ट हुनसक्छ नि मान्छेमा, त्यो इन्ट्रेस्ट अनुसार उहाँले काम गर्न पाउनुपर्छ। जस्तो मानिलिउँ मलाई अब लुगा सिउनै मन लाग्यो भने मैले एउटा सियो धागो चलाउनेदेखि लिएर फेसन डिजाइनसम्म मैले गर्न जान्नु पर्यो नि त। फेसन डिजाइन जानिसकेपछि पो मैले राम्रोसँगले चाहे जस्तो जनताले कस्तो खालको फेसन आइरहेछ त्यही अनुरूप लुगा सिउन चाहन्छन् त। मलाई त्यो आउँदैन, मैले बेसिक मात्रै सिकेँ भने मैले त्यो अरू गर्न सक्दिनँ। अब मलाई पार्लरै सिक्न मन लाग्यो भने के चाहिँ गरेर गर्ने हो त? मलाई कम्प्युटरै सिक्न मन लाग्यो भने बेसिकदेखि एडभान्स कोर्ससम्म जान्न सक्नु पर्यो नि त। त्यो अहिलेको आवश्यकता के हो, आवश्यकता अनुरूप हामी चाहिँ जान सक्नुपर्छ। सिप विकासको कुरामा एकदम स्थानीय सरकारले के सहयोग गरेको छ उहाँलाई? अब स्थानीय सरकारले पनि यसलाई नै बढी फोकस गरिरहेछ, जुन कुरा मैले अहिले राखिरहेको छु। हामी निर्वाचित भएर जानुभन्दा अगाडि धेरै महिलाहरूले ट्रेनिङ लिने, तालिम लिने र त्यो सर्टिफिकेटलाई सिरानमुनि राख्ने जम्मै जानेको छ नि। मैले कम्प्युटर पनि जानेको छु, सिलाइ पनि जानेको छ, पार्लर पनि सिकाएको छु, तर युजमा आएको छैन। युजमा नआइसकेपछि त त्यसको अर्थै रहेन नि। सिकेर मात्रै भएन, प्रयोगमा आउनु पर्यो, व्यवहारिक हुनु पर्यो। त्यो नभइसकेपछि त अर्थ रहँदैन। हामीले के भन्यौँ भने होइन, म आफैले के भने त भन्दा 25 जनालाई बरु सिकाउनुहोस् 1 वर्षमा। त्यो 25 जनालाई व्यावसायिक बनायो भने त्यसले चाहिँ ठुलो एचिभमेन्ट प्राप्त गर्न सक्छ। होइन भने अब सबैलाई सिकाउने तर त्यसको अर्थ रहेन भने हामीले आर्थिक रूपले जनताले तिरेको ट्याक्स मनीबाट चाहिँ खर्च गर्ने तर जनतालाई नै सबल बनाउन सकेन भने त्यसको अर्थ रहँदैन। त्यस कारणले जनतालाई सबल बनाउने पक्षतिर जानुपर्छ भनेर हामीले लाग्यौँ र त्यो अनुरूप अहिले काम पनि सबलीकरणमा जानुपर्छ लागिराख्नु भएको छ। यहाँको कार्यक्रममा पक्कै पनि पोजिटिभ चाहिँ नि धारणा चाहिँ सबै राजनीतिक दलहरूको पनि हुनसक्छ। मलाई अलिकति जान्न मन लाग्यो, राजनीतिक रूपमा सङ्घीय
हिसाबमा जे देखिएको छ, केन्द्र सरकारमा जे जस्तो खिचातानी देखिएको छ, त्यसको ठ्याक्कै इम्प्याक्ट चाहिँ स्थानीय सरकारलाई पर्दो रहेछ कि पर्दो रहेछ? यहाँहरू स्वतन्त्र भएर काम गरिराख्न पाउनुभयो कि राजनीतिक यता खिचातानी चल्दै गर्दाखेरि यहाँहरूलाई असर गर्यो त्यो कुराहरूले? मलाई लाग्छ स्थानीय सरकारलाई त्यति धेरै केन्द्रीय असर सरकारको गरेन। खिचातानीले मलाई त्यति धेरै हाम्रो विकास निर्माण कार्यलाई असर चाहिँ गरेन। केही न केही त परिहाल्छ, थोरै मात्रामा त परिहाल्छ। तथापि पनि त्यो केन्द्रीय सरकारको खिचातानीले स्थानीय सरकारलाई त्यति धेरै असर गरेन, गर्दो रहेनछ। रहेछ मलाई चाहिँ अब चाहिँ हामी पनि भन्न सक्छौँ कि स्थानीय सरकार स्ट्रङ रहेछ, किनकि ऊ आफ्नो काममा निरन्तर लागिरहन पाउँछ। केन्द्र सरकार जेसुकै गरोस्, केन्द्र सरकारले जस कानुनी अडचन नदियोस्, आर्थिक रूपमा सहयोग गरिदियोस्, त्यति होइन? जेसुकै गरोस् भन्नु त मिल्दैन। कहाँ केन्द्रीय सरकारले जेसुकै गरोस् भन्नु मिल्छ? एउटा हामी स्थानीय सरकार अगाडि बढ्नको लागि चाहिँ उहाँहरूको खिचातानीले असर गर्दो रहेछ। खिचातानीले असर पार्दैन हामीलाई। हामी हाम्रो तरिकाले अब 3 तहको सरकार भइसकेपछि स्थानीय सरकार हो एउटा कसले ह्यान्डल गर्छ भन्दा केन्द्रीय सरकार र प्रदेश सरकारले गर्छ, त्यो अवश्य हो। तथापि पनि अब स्थानीय सरकारलाई विकास निर्माणको काम गर्न, स्थानीय सरकारलाई चलायमान बनाउन, सुसूचित गर्नको लागि केन्द्रीय सरकारको जुन खिचातानी छ त्यसले चाहिँ असर पार्दैन भन्ने कुरा कता कता प्रदेश सरकारको चाहिँ भूमिकै भएन भन्छन्। यहाँहरूले के भोग्नुभयो? त्यो कुरा चाहिँ म बोल्न चाहन्न, किनभने म स्थानीय सरकारको प्रमुखको हैसियतले मैले प्रदेशको कुरा ल्याएर किन जोड्नु पर्छ? होइन, यहाँहरूले चाहिँ हामीलाई अहिले केही राजनीतिक दलहरूले चाहिँ मुद्दा पनि उठाए कि अब यो चाहिँ नि सङ्घीयता चाहिँ त्यति चाहिएन, किनकि हामी केन्द्र सरकार र स्थानीय सरकार भएदेखि पुग्ने रहेछ, हामीलाई किन चाहियो प्रदेश सरकार भने भएर यहाँहरू स्ट्रङ सरकार भन्दै गर्दाखेरि बिचमा रहेको एउटा प्रदेश सरकारको भूमिका कस्तो रहेछ भनेर यहाँहरूले भोग्नुभएको अनुभव मात्रै सुन्न खोजे, चाहिने नचाहिने डिसिजन सेक्टरको कुरा गरे अब हामीसँग त्यति अब प्रदेश सरकारको यी बजेट आएको कुराहरू मात्रै, अरूमा कोअर्डिनेसन बरु हामी नजिक अब राजधानीसँग जोडिएको, राजधानीमा भएको भएर केन्द्रीय सरकारसँग अलिकति बढी हुन्छ र प्रदेश सरकारसँग कम हुन्छ होइन। त्यस कारणले गर्दा पनि अब प्रदेश सरकारको आफ्नै कुराहरू हुनसक्छ, हामी त्यति धेरै ठोकिनु नपर्दो रहेछ प्रदेश सरकारसँग। अब यहाँको तलभित्र थोरै समय प्रवेश गर्नु, अब यो क्रियाशील सदस्यता विवाद यहाँकै जिल्लामा आमरण अनसनसम्म बसे सानेपामा होइन, किन यो अवस्था आइलाग्यो नेपाली कङ्ग्रेसभित्र? अब क्रियाशील सदस्यको विषयमा यहाँले कुरा उठाउनु भयो। मलाई लाग्छ क्रियाशील सदस्यमा त्यति धेरै विवाद गर्नुपर्ने जरुरी चाहिँ थिएन। यो नियोजित तरिकाले उठाइएको अब मलाई लाग्छ थिएन जस्तो लाग्छ, किनकि जिल्लाबाट आफ्नो ओडाबाट भरेर जाने हो। क्रियाशील 56 जिल्लाको मात्रै वडा अधिवेशन गर्न सकिएको अवस्था रहेको छ। म यहाँलाई राख्दैछु, क्रियाशील सदस्य भनेको ओडाको इकाइ सभापतिदेखि क्षेत्रीय सभापति, ओडा इकाइ सभापति, क्षेत्रको प्रदेशको सभापति, त्यसपछि क्षेत्रको सभापति गएर जिल्लाको सभापति हुँदै केन्द्र पुग्छ भनेपछि अब त्यहाँ विवाद गरी जिल्लाबाट जुन कुराहरू जिल्लाबाट आइसकेको कुराहरू छ त्यसलाई विवाद गर्नुपर्ने जरुरी पनि थिएन। छानबिन गरेर त्यो के कस्तो छ हेरेर दिएको भए मलाई लाग्छ यसले कुनै पनि विवादित हुँदैन थियो। अब के कुरामा विवाद भयो यो कुरा चाहिँ हामीले भन्न सक्ने अवस्था छैन। यो शीर्ष नेताहरूलाई थाहा होला, उहाँहरू चाहिँ एकअर्कालाई आरोप प्रत्यारोप लाएर एकदमै पन्छी राख्नु भएको अवस्था भएको छ। अब यो महाधिवेशनको तयारीमा यहाँहरू हुनुहुन्छ, केन्द्रीय महाधिवेशन चाहिँ मङ्सिर 9 देखि 13 गते गर्ने भनेर लागिराख्नु भएको छ। 3 तहका नेताहरू सक्रिय रूपमा अघि बढेका छन्। तेस्रो तह भनिएको कल्याण गुरुङजीले पनि सभापतिको लागि दावेदारी दिने घोषणा गरिसक्नु भएको छ होइन। अब संस्थापन पक्ष छ, संस्थापन इतर पक्ष छ, इतर पक्षका हाम्रा रामचन्द्र पौडेलज्यूले चाहिँ होइन साझा एकजना उम्मेदवार लिएर जानुपर्छ भनेर पत्रकार सम्मेलन पनि गर्नुभयो। त्यसको को उम्मेदवार हुने भनेर चाहिँ डिक्लेरेसन चाहिँ उहाँले गरिसक्नु भएको छैन। यता शेरबहादुर देउबाजी फेरि होइन यो पटक पनि म नै सभापति हुनुपर्छ भन्ने आशय जस्तो देखिन्छ। यहाँको आशय के हो? अब प्रजातन्त्रमा आफ्ना कुरा राख्न पाइन्छ, प्रजातन्त्रमा कुरा राख्न पाउनु भनेको सुन्दर पक्ष पनि हो, त्यसैको नाम प्रजातन्त्र हो, त्यसैलाई त भनिन्छ प्रजातन्त्र। अब म आफ्नो स्वतन्त्र रूपले आफ्ना कुरा अभिव्यक्त गर्न पाउनु नै प्रजातन्त्र हो नि, होइन र?
यहाँलाई कस्तो लाग्छ? अब आफ्ना कुरा स्वतन्त्र रूपले अभिव्यक्त गर्न पाउने कुरालाई अब कल्याण गुरुङले राख्नुभयो। अन्य म नेतृत्वको कुरा गर्दैछु, नेपाली कांग्रेसलाई हाँक्ने नेतृत्वको कुरा गर्दैछु। ठिक छ, अब त्यो लेयरले हाँक्ने कि यो लेयरले हाँक्ने कि 3 लेयरमा कुन लेयरले हाँक्ने बेला आयो जस्तो लाग्छ यहाँलाई भन्न खोज्ने मेरो आशय थियो। मैले त्यही त यहाँसँग मैले राख्दैछु त कुरा। अब प्रजातन्त्रमा आफ्ना कुरा स्वतन्त्र रूपले राख्न पाइन्छ, उहाँहरूको नैसर्गिक अधिकार पनि हो। त्यो नैसर्गिक अधिकारलाई कसैले हनन गर्न सक्दैन। त्यस कारणले अब भोलि महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ। महाधिवेशन अब भर्खर हाम्रो वडा इकाइ अधिवेशन सकिएको छ, नगर अधिवेशन हुन्छ। नगर अधिवेशनपछि प्रदेश, प्रदेशपछि क्षेत्र र जिल्ला हुँदै अनि फेरि प्रदेश भएर अब हामी सङ्घीय भनौँ केन्द्रीय अधिवेशन हुन्छ। भनेपछि त्यहाँबाट आइसकेपछि हरेक महाधिवेशन प्रतिनिधिहरू भनेको एउटा राजनीतिकमा केही समय व्यतीत गरेर राजनीतिक राम्रोसँगले बुझेको व्यक्तित्वहरू आउनुहुन्छ। उहाँहरू आइसकेपछि उहाँहरूले के आवश्यकता देख्नुहुन्छ त त्यस अनुरूप नेतृत्व छ। नागरिक के भन्छन् भने अब यो एउटा पुरानो पुस्ता जुन पुस्ता छ नि, यो 70 वर्ष कटेका यी पुस्ताहरूले चाहिँ अब देशलाई हाम्रो भावना अनुसार हाँक्न सकेनन्। अब यङ्गस्टरहरूलाई चाहिँ देश हाँकिदियो हुन्थ्यो, तल्लो लेयरतिर तल्लो सेकेन्ड भन्दा थर्ड लेयरमै आयो हुन्थ्यो भन्ने चाहिँ एउटा यङ्गस्टरहरूको चाहना चाहिँ त्यो रहेको छ। यसो सरसर्ती हेर्दाखेरि त्यो तेस्रो तहका जुन कल्याण गुरुङको लेभलमा रहेका विश्वप्रकाश शर्मा, गगन थापा, धनराज गुरुङज्यूहरूले नेपाली कांग्रेसलाई हाँक्ने क्षमता राख्न सक्छन् होला कि सक्दैनन् होला? यहाँ पनि त्यही लगभग त्यही उमेर समूहको व्यक्तित्व हुनुहुन्छ। हाँक्न सक्दैनन् भन्ने होइन, सक्नुहुन्छ। अब नेपाली कांग्रेस भनेको यस्तो पार्टी हो, हिजो विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर जसले चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो सिद्धान्त प्रतिपादित गर्नुभयो, सुवर्ण शमशेरले पार्टीलाई स्ट्रङ बनाउनको लागि जुन लगानी गर्नुभयो, गणेशमान सिंह जसले चाहिँ त्याग गर्नुभयो आफूलाई दिएको पदसहित, मलाई होइन कृष्णजीलाई भनेर कृष्णजीलाई दिनुभयो। के अरे कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेता भयो, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला जस्ता नेताहरूले हाँकेको यो पार्टी मलाई लाग्छ अब युवा पुस्तामा जान कतिको ठिक छ ठिक छैन भन्दा पनि अब जनताले त्यसलाई नेपाली कांग्रेसका पार्टीका साथीहरूले एनालाइसिस गरेर लैजाने हो। के अरे पहिलो लेयर, दोस्रो लेयर, तेस्रो लेयर कसलाई बनाउँदाखेरि यो पार्टी स्ट्रङ हुन्छ त्यही अनुरूप जानुपर्छ। भोलिको दिनमा हैन कि म्याम, फेरि नेपाली कांग्रेस हेर्नुहोस् त तीनटा पार्टी जस्तो देखिन्छ। एकातिर सिटौलाजी हुनुहुन्छ, एकातिर रामचन्द्रजी हुनुहुन्छ, एकातिर शेरबहादुर देउवाजी वर्तमान सभापति छ, माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ। अब यो सबै आफ्नै गुट उपगुट लिएर हिँडेको अब समग्र एउटा नेतृत्व कसरी छान्ला? सबले गुटकै मात्रै चाहिँ गुणगान गाएर हिँडिरहेछन्। मैले अघि नै सुरुकै फेजमा भने प्रजातन्त्रको सुन्दर पक्ष हो भनेको त्यो जति बेला गुट उपगुट त एउटा प्रजातन्त्रको सुन्दर पक्ष पनि हो, तर त्यसलाई सधैँ गुट उपगुटमा लिनु हुँदैन। लिनु भयो नि त, लियो नि त नेपाली कांग्रेस। कहाँ लिइरहेछ? हेर्नुहोस् त अहिले सम्माननीय प्रधानमन्त्री सिटौलाजीको पक्षमा चाहिँ यति मन्त्री भनिदिनुहुन्छ सिधै, रामचन्द्रज्यूको तर्फबाट चाहिँ यतिजना मन्त्री। होइन, यो यस्तो कुरा फेरि हाम्रो मिडियाबाट नै अलि बढी उचाल्ने काम भयो कि जस्तो मलाई लाग्छ। कांग्रेस भनेको समग्र रूप र चार तारा लिएर हिँडेको हुन्छ र स्पष्ट रूपमा देखिएको। मैले भने त सुन्दर पक्ष हो, तर गुट उपगुट त हुन्छ। जति बेला आवश्यकता पर्छ त्यो गुट उपगुट रहँदैन। त्यस कारणले गर्दा यहाँले भन्नुभएको कुरा म चाहिँ गुट उपगुट त आफ्नो एउटा प्रजातन्त्रको सुन्दर पक्ष भएपछि नरहने त कुरै भएन। जति बेला गुट उपगुट हुनुपर्छ त्यो भइरहन्छ, जति बेला आवश्यकता पर्छ एकजुट भएर जाने हो। देखिएन नि त किन? अब कांग्रेसमा त त्यो देखिया छ त। हिजो अहिले कांग्रेसको नेतृत्व हाम्रो आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले गर्दै हुनुहुन्छ। हेर्नुहोस् त अस्ति भर्खर रामचन्द्र पौडेलजीले चाहिँ आफ्नो जिल्लाको वडामा चाहिँ धाँधली गरेर यी सभापति आफू जित्नको लागि भनेर समग्र नेपाली कांग्रेस भयो त्यस्तो भन्छ र कसरी मिलाउने यसलाई, विवाद कसरी समाधान गर्ने भनेर अगाडि बढे जस्तो देखिँदैन नि। थोरै तिना छिटाहरू त आइहाल्छन्, त्यसलाई ठुलो रूपमा लिनु हुँदैन। मलाई लाग्छ त्यो सानातिना छिटाहरू आउँछ, त्यो छिटा आयो भन्दैमा ठुलो रूपमा चाहिँ लिनु हुँदैन। महिलाहरूको स्थान नेपाली कांग्रेसमा कहाँ पाउनुहुन्छ यहाँ? अहिलेको सिचुएसनमा हेर्दाखेरि वास्तवमा महिलाहरूको स्थान नेपाली कांग्रेसमा एकदमै राम्रो छ। पोजिसन क्रिएट भएको छ, केही न केही भएको छ। अब तुलनात्मक हिसाबले त
भएको छ नै मान्नुपर्छ। अब स्थानीय तहमा पनि 40% महिलाको सहभागिता छ, जसले एउटा सकारात्मक पक्ष पनि हामीले लिनुपर्छ। किन सकारात्मक पक्ष लिनुपर्छ भनेर मैले भने संविधानले दिएकै कारणले यी महिलाहरू अगाडि बढ्न पाएको हो नि। अहिले एसियाकै कुरा गर्ने हो भने नेपाल चाहिँ महिलाहरू पोलिटिकलमा महिलाहरूको स्थान अग्र पङ्क्तिमा छ, 1 नम्बरमा छ। त्यो पनि एउटा सकारात्मक सोचतिर जानुपर्छ। हामीले खालि नकारात्मक सोचलाई मात्रै लिएर नकारात्मक मात्रै कुरा गर्न हुँदैन, किनकि यो पनि एउटा उपलब्धि हो। हिजोको हाम्रो आदरणीय नेता मङलामा लगायतको शैलजा दिदी जस्ता आदरणीय नेतृत्वहरूले लिड गर्दै गर्दै महिलालाई केही अधिकार दिनुपर्छ, हिजो 5% मा सीमित महिलालाई 33% ल्याउन पनि हाम्रो अग्रज नेताहरूले ठुलो लडाइँ लड्नु भएको छ, ठुलो त्याग गर्नुभएको छ। त्यो पनि हामीले भुल्नु हुँदैन। र त्यही अनुरूप आज हामीले 33% महिलाको सहभागिता पाएका छौँ। त्यसलाई पनि हामीले ठुलो उपलब्धिको रूपमा लिनुपर्छ। तर यतिले मात्र हामी सीमित भएर अब पुग्यो, हामीलाई 33% भयो, अब हामीलाई चाहिँदैन भन्ने कुरा चाहिँ होइन। अब हामीले फेरि महिलाहरूले अब 50% को माग पनि राख्दै जानुपर्छ मात्रै गरिरहने कि अघि यहाँले भने जस्तो सबलीकरण गरेर त्यो पुरुषसँग चाहिँ कम्पिटिट गरेर आफै क्षमतावान भएर चाहिँ अब ग्र्याब गर्दै जाने अब होइन। ठिक हो, यहाँले उठाउनु भएको कुरा ठिक हो। सबलीकरणलाई चाहिँ अब छोडिदिउँ, सबलीकरणमा जाउँ, सबलीकरणबाट त्यो पुरुषसँग यसले टक्कर गर्न सकोस्। अब चाहिँ अघि मैले भनिसकेँ त, अब सुरुका फेजमा त पर्सेन्ट नआइकन त यहाँ सहभागिता नै भएन नि त। यदि संविधानले दिएको थिएन भने के महिला र पुरुष मेयर र उपमेयर, महिला मेयर भए उपमेयर पुरुष, पुरुष मेयर भए महिला उपमेयर भनेर त पाउँदैन थिए नि कुनै पनि महिलाले। त्यहाँ उल्लेखै गरेको भएर प्राप्त गरेका हुन् नि त। यो पद प्राप्त गर्न पनि ठुलो लडाइँ लड्नु परेको थियो नि। यो नै ठुलो एचिभमेन्ट हो नि। अब केही समय आरक्षण लिने हो, त्यसपछि सँगसँगै जाने हो। सँगसँगै गएर सबलीकरण भइसकेपछि हामी त्यो ठाउँमा अब आरक्षणका मुद्दा भन्दा पनि अब चाहिँ सबलीकरणको मुद्दामा महिलाहरू पनि लाग्नु छ। एकदम होइन, त्यहाँ त्यो ठाउँसम्म नपुगुन्जेल त आरक्षण पनि चाहिन्छ नि। हजुर हो। अब यहाँले अघि यहाँले 33बाट 50 लाने भन्दै गर्दाखेरि चाहिँ अब 50 लाने कि सबलीकरणमा जाने होइन, 50 पनि लाने हो, 50 पनि लाने हो, सबलीकरणमा पनि जाने हो। 50 नपुगिकन हामी 50 नपुगिकन कसरी सबलीकरण हुन्छौँ? त्यो ठाउँमा हामीलाई केही यदि त्यो पर्सेन्टेज भएन भने महिलाहरू कहीँ पनि स्थान चाहिँ पाउँदैन महिलाले। यो समग्र हाम्रो मात्रै समस्या होइन, हजुर, समग्र नेपाली काङ्ग्रेसको मात्रै समस्या होइन, अन्य पार्टीभित्र पनि छ। अन्य पार्टीमा मात्र होइन, मलाई लाग्छ नेसनल इन्टरनेसनल जुनसुकै ठाउँमा पनि यो खालको समस्या चाहिँ मैले पाएको छु अहिले। हजुर, अब समग्रमा थोरै सङ्घीय सरकार केन्द्रीय सरकारको कुरा गरौँ र हामी हाम्रो छलफल टुङ्ग्यौँ। के देख्नुहुन्छ यहाँ त्यहाँ देखिरहेको 2 महिनाभन्दा बढी भइसक्यो यहाँकै दलका प्रधानमन्त्री बन्नु भएको छ, फर्मादेशले दियो भनेर एकातिर संसदमा एमाले हङ्गामा गर्छ, एकातिर क्याबिनेट विस्तार गर्न नसक्नु यो गठबन्धनको अर्को कमजोरी जस्तो देखिया छ। किन यो स्थिति आयो होला? यहाँ अलिकति राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ होला कहिलेकाहीँ एक्लै बस्दाखेरि यो अवस्था मेरै दलको प्रधानमन्त्री हुनुहुन्छ, अब मैले जनतालाई प्रत्यक्ष रूपमा जवाफ पनि दिनुपर्छ स्थानीय तहमा। के लाग्छ यहाँलाई यो राजनीति किन यो अवस्थाबाट गुज्रिरहेछ? अब यो कुरामा चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने अब परम आदेशबाट आएको सरकार भन्दा पनि यो त संविधानको धाराले नै प्राप्त गरेको। ठिक छ, त्यो एमाले भनेको कुरा भयो। पनि सरकार गठन भइसकेपछि पनि यो क्याबिनेट विस्तार गर्न पनि नसक्नु र गठबन्धनमा पनि अलिकति अब समस्या हो कि भन्ने जस्तो सङ्केत देखाउन थाल्नु, यो किन यस्तो भइरहेछ? यो त एक हिसाबले भन्दाखेरि एउटै दलको मात्र सरकार भए त सरकार अगाडि बढिसकेको हुन्थ्यो। अब 5वटा दल मिलेर सरकार गठन भएको छ। सबै 5वटा दललाई मिलाएर अब आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले लैजानुहुन्छ होला। यसलाई हामीले धेरै बहसको विषय बनाउनु पर्छ जस्तो मलाई जरुरी लाग्दैन। भनेपछि त्यो सामान्य हो, त्यो गाह्रो छ, कठिन छ भन्ने यहाँको आशय हो होइन? सबै दललाई एकै ठाउँमा राखेर उहाँले अब समन्वय गरिरहनु भएको छ, त्यो भइ नै हाल्छ। त्यसलाई धेरै ठुलो हामीले गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, ठुलो रूपमा लिइरहनुपर्छ जस्तो लाग्दैन। समय सकियो। यहाँले आफ्ना अमूल्य विचारहरू ग्लोबल टेलिभिजनको ग्लोबल टकमा राखिदिनु भयो। स्थानीय सरकारले के गरिरहेछ र स्थानीय सरकारले अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा राखेर हामीले थोरै खोतल्ने प्रयत्न गऱ्यौँ। यहाँले धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ स्थानीय सरकार आइसकेपछि स्थानीय तहमा के कस्ता काम कारबाहीहरू अघि बढिरहेका छन्, स्थानीय सरकारको जुन समस्या के छ, सङ्घीय सरकारबाट समन्वय कतिको हुन्छ भन्ने सन्दर्भमा आज हामीले कुरा गऱ्यौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्थ्यो उपमेयर ललितपुर महानगरपालिकाकी गीता सत्याजु, जो चाहिँ नेपाल महिला सङ्घ ललितपुरको अध्यक्ष पनि हुनुहुन्थ्यो। अन्य कुनै विषयका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।